Hi everyone, my name is Anuj Kumar Shrestha. तपाईहरुलाई यो मेरो ट्युटोरियल सिरिजमा धेरै धेरै स्वागत छ। यो सिरिजमा मैले विशेषतः अनलाइन फ्लावर सम्बन्धी कुराहरू म गर्नेछु। यसको लागि हामीले चाहिने बेसिक टुलहरुमा चाहिँ मैले चाहिँ अहिले युज गर्न गएको टुल मा चाहिँ के छ भन्दाखेरि चाहिँ Visual Studio 2017 र त्यसैगरी So, uh, Visual Studio open करो. So go to the menu and type Visual and open the Visual Studio 2017. Okay, so let's go to the menu and new project. So we have a different language because Visual Studio can support the multiple language. Visual C Sharp, Visual Basic, त्यसैगरी हामीसँग धेरै ल्याङ्ग्वेजहरू Visual .NET frameworkले support गर्न सक्छ र हामीले mainly we are interested in Visual C Sharp. So I'm going to select the Visual C Sharp र हामीसँग different option यहाँ available छ जसमध्ये हामीले चाहिँ अहिले हामीले चाहिँ वेब एप्लिकेसन क्रिएट गर्न गइरहेको छौँ. So I'm going to select the ASP.NET Web Application .NET Framework. So हाम्रो जुन प्रोजेक्टको नाम के दिने त भन्ने कुराहरू चाहिँ हामीले विशेष त हामी हेभ टु बी भेरी केयरफुल किनकि नाम चाहिँ प्रोपरली राखिन भने डेफिनेटली द्याट्स नट गुड. ओके, सो हामीले चाहिँ विशेष त प्रोजेक्टको नाम राख्ने बेलामा चाहिँ अलिकति मिनिङफुल नाम राख्न जरुरी छ. सो आइ एम गोइङ टु राइट अनलाइन फ्लावर सप. ओके, र यो प्रोजेक्टलाई कहाँ गएर चाहिँ हामीले राख्ने त्यसको फिजिकल पाथ कहाँ हो भन्ने कुरा चाहिँ हामीले चाहिँ सिलेक्ट. सो लेट्स ब्राउज. मैले चाहिँ अहिले अनलाइन गिफ्ट सप भन्दा पनि आई एम गोइङ टु स्विच. मैले चाहिँ यो फ्लावर सपमा चाहिँ फ्लावर सप फोल्डरभित्रमा राख्न गइरहेको छु. सेलेक्ट द फोल्डर. ओके, सो हामीसँग डिफ्रेन्ट टेम्प्लेट अभाइलेबल छ. एमटी, वेब फर्म, एमबिसी. सो मैले अहिले गर्न गइरहेको टेम्प्लेट भनेको चाहिँ एमबिसी टेम्प्लेट हो. सो सेलेक्ट द एमबिसी टेम्प्लेट. देन ओके. ओके, इट विल टेक सम टाइम बिकज यसलाई चाहिँ नेसेसरी जति पनि हामीले चाहिने आवश्यक फाइलहरू हुन्छ त्यो कुराहरू चाहिँ यसले प्रिपेयर गर्नलाई केही समय लाग्ने भएको कारणले गर्दा चाहिँ इट विल टेक सम टाइम. र एसक्यूएल सर्भरको रूपमा चाहिँ मैले चाहिँ सिक्वल सर्भर 2014 युज गर्न गएको छु. सो हाउ टु ओपन द सिक्वल सर्भर, यसको लागि जाउँ मेनु एसएसएमएस क्लिक. र यो देखिरहनु भएको जुन छ यो भनेको सर्भर नेममा चाहिँ तपाईँको अहिलेको जुन युज गर्नुभएको जुन पिसी छ यसको नाम आउँछ. यो तपाईँले रिमोट तपाईँको पिसी चाहिँ कुनै मेन्सन द र हामीसँग चाहिँ अथेन्टिकेसनमा चाहिँ हामीसँग दुईवटा अथेन्टिकेसन छ, सिक्वल सर्भर अथेन्टिकेसन र विन्डोज अथेन्टिकेसन. इफ यु सेलेक्ट द विन्डो अथेन्टिकेसन देन बाई डिफल्ट इट विल बी यसको चाहिँ के हुन्छ भन्दा तपाईँको चाहिँ युजर नेम र पासवर्ड डिसेबल हुन्छ. इफ यु सेलेक्ट द सिक्वल सर्भर अथेन्टिकेसन देन एट द्याट टाइम यु हेभ टु put the login and password. So I'm now currently I'm going to use authentication. So connect. Okay, so यता हाम्रो Visual Studio मा हाम्रो यो प्रोजेक्ट प्रिपेयर भइसकेको छ. नाउ यसमा चाहिँ विशेष त हाम्रो प्रत्येक फोल्डरको आफ्नो मिनिङ छ. यसको बारेमा त मैले पहिले पनि तपाईहरुलाई यो कुरा सिकाइसकेको छु. सो अहिले यो प्रोजेक्टमा चाहिँ मैले चाहिँ डाइरेक्टली तपाईहरुलाई चाहिँ कसरी फर्स्ट अफ अल लेआउट कसरी प्रिपेयर गर्ने यसको बारेमा कुराहरू गर्नेछु, जुन चाहिँ म नेक्स्ट सिरिजमा तपाईहरुलाई भन्नेछु कसरी हामीले लेआउट प्रिपेयर गर्ने भन्ने बारेमा. ओके, सो थ्याङ्क्स फर वाचिङ.